गुफा खोजेरै छाडौँ आज कस्तो हुँदो रहेछ तर माथिहरू धेरै गुफा छन् ठुला ठुला त्यहाँ कुनै दिन जाउँला र कमेन्टहरू मैले सबैका पढ्न पाइनँ सरी है मेरोको लास्ट टाइम भयो भोलि आउँछु लाइफ दाइ भन्नुभएको ओक माई गड तपाईँहरू धेरै धेरदेखि मेरो लाइभमा आउनुहुँदो रहेछ है ल धन्यवाद छ र नयाँ साथीहरूले फलो गरेर जानु होला है म हरेक दिन लाइभ आउँछु भने हजुरहरूलाई नोटिफिकेसन मिलिहालोस् भन्ने म चाहन्छु केबमा जानु न भन्नुभएको ल म जाँदैछु सबैजना नयाँ साथीहरूले फलो गरिहाल्नु होला लाइभलाई सेयर गर्नुहोस् गुफा कस्तो हुन्छ आज म देखाउँछु तर एक सौ उन्नाइस गुफा छोडेर एक सौ बिसौँ गुफा छु है अरू गुफा धेरै माथि छन् त्यहाँ जान समय लाग्छ यो गुफामा जान अन्दाजन मात्र पाँच मिनटको समय लाग्दैछ म मजुरहरूलाई आधा घन्टा लाग्छ एक घन्टा लाग्छ भनेर झुटो बोल्दैन यहाँ यस्ता यस्ता डराउन ठाउँ छन् यो गुफा होइन है यो गुफा होइन म बताउँदैछु गुफा भएको ठाउँ दोस्रै छ पाँच मिनट लाग्छ म जाँदैछु गुफा होइन त भनिरहेको छ तर गुफा होइन त भनिरहेको छ गुफाहरू त यसै भित्र पो छन् तर बाघ भालो त हुँदैन होला धेरै गइरहेको गुफा छन् कि एक सेकेन्ड है लाइफमा कहिले झुटो पनि बोल्नुहुन्न है सत्य देखाइदेऊ कम देखाउ होइन यो गुफामा जान मिल्दैन है योमा जान मिल्दैन पानीको देख्नु भयो यो घाम परेको बेला यता पानी यो महाकाली जति गहिरो छ भन्छन् यो गुफा हेरौँ जुम गरिदिएँ मैले प्रमाणहरू झुटो बोल्दैनन् है साथीहरू म झुटो बोल्न सक्छु प्रमाणहरू हेर्नुहोस् यो ठाउँमा घाम लागेको छ तर हेरौँ अगाडि जान अलि डर छ है मलाई हेरौँ तिनो तिनो अलिकति यहाँ कहीँ दिनदेखि पानी परेको छैन तर यो हेरौँ यो गुफाभित्र नजाऊँ यो नक्कली गुफा लागिरहेको छ मलाई यो गुफामा केही पनि धोका हुनसक्छ कि यस्ता गुफाहरूमा जानु पनि हुँदैन धोका हुनसक्छ अब हामीले जानेको गुफा होइन यो त्यही भएर हामी जुन गुफाका लागि जाँदैछौँ त्यही गुफामा जाउँ है तर हाम्रा गोर्खाली दाजुभाइ बाजे परबाजेहरू यो गुफामा लुकेका भन्ने प्रमाण पाइन्छ अङ्ग्रेजहरूलाई धपाउनका लागि लुकेका पाइन्छ तर म मान्दैन त्यो कुरा है यति गएर गुफामा गएनन् होला भन्ने लाग्छ मलाई शिलाजित भएको पहाड शिलाजित म देखाउँछु है हजुरलाई यकिन नहोला म नजिकै गएर देखाउँछु नजिकै गएर देखाउँछु यो शिलाजित हो हेरौँ अब अब हेरौँ ल सबै कालो चाहिँ शिलाजित हो नि हौ यतापट्टि पनि कालो छ त ढुङ्गा त अगाडिको हेरौँ फरन्टोको भाग यो शिलाजित देखिन्छ शिलाजित कमेन्ट धेरै कहाँ पर्दैन एकजनाले भन्नुभएको छ दाई नम्बर दिनु अँ नम्बर त कसरी दिउँ म कमेन्टमा सरी है कमेन्टमा नम्बर दिन मिलेन भगवान्ले रक्षा गरौँ भन्नुभएको छ हजुरलाई यकिन नलाग्ला म चप्पल फुकालेर जाँदैछु है यो आस्थाको विषय हो हामीहरू आस्थालाई नकारात्मक प्रभाव पर्ने गरी कहिले पनि बोल्दैनौँ तर चप्पल कोही फुकाल्दैनन् तर मेरो बानी छ जहिले पनि केही कुरालाई पनि सक्छ भने सही गर सक्दैनौँ भने चुप बसिदियो तर गलत नगर भनिदिन्छु म त ओके अब चार मिनट लाग्छ है मैले टाइम लिएको थिएँ पाँच मिनट एक मिनट भयो झुटो पनि बोल्दैन बाटो अप्ठ्यारो छ पाँचको सट्टा छ मिनट लाग्ला तर पाँचको सट्टा पचास मिनट लाग्ने छैन शिलाजित पाइन्छ धेरै पाइन्छ यहाँ एकजनाले भन्नुभएको छ बिच बिचमा कमेन्ट देखिरहेछन् है शिलाजित पाइन्छ शिलाजित राम्रोसँग देखाउनु ओके म प्रष्ट देखाइदिनु छु केही बेरमा तर देखाउन मिल्दैन अहिले हेरौँ कस्तो भिड छ यहाँ थाहा छ

हिम्मत राख्ने ओमाई गड ओहो वाट इज दिस भाइ यहाँ त बाटै पो बन्दु भयो यार यहाँ पर्छ गुफा है तल हेरौँ यो बिचमा पर्छ तर गुफाको फ्रन्ट भाग हो यो म ब्याक साइडबाट जान्छु गुफामा यहाँबाट चल्म राखिँदैन उमाइगढ के हो भाइ यो ल यहाँबाट देखाउँछु मजे अल्ल पक्का भन्नुगमन पर्यो तम त नै आइ तम अरे म त आउँ नि अल्ल दुई मिनट रुप यति नै आइयो क्या म अनुगमन पऱ्यो यार गुफा अरे अरू रुक न यहाँ कत कस्तो असजिलो ठाउँमा फैसछु म यार ओ माई गठ म यो ओरै नै आउन पक्का परानैनी मैति बाटो छ सा। तर साथीहरू है यस्तो बाटो होला भने मैले सोचे थिइनँ है ओ माइ गड वाट इज यार यहाँ मान्छे मर्न पनि आउँछन् भने कस ओ माई गठ ल हेर तर भित्रमा जान सक्दिनँ है साथीहरू सरी माथितिर छ भन्छन् तर मलाई लाग्दैन यो गुफा त्यति ठुलो छ भन्ने होला तर मलाई डर लागिरहेको छ त्यही भएर म झुटो बोलेर यहाँबाट निस्किन्छु है डर लाग्छ साथीहरू मलाई पनि हेरौँ त टाढा टाढामा कुनै घर छैन यो पनि सेकेन्ड्री गुफा लाग्छ मलाई त्यति बेला आक्रमणको बेला यता लु मान्छेहरू बसेको पनि प्रमाण छ म देखाइदिन्छु एकपल्ट देखाइदिन्छु है यो हेरौँ त एकपल्ट हेरौँ ल आगो बालिको प्रमाण छ तर तलपट्टि के छ म ओ माई गड तर घर जस्तै छ यार वाट इज दिस ओ तेरी तर जनवर नहोस् ओ माई गड मा कसम कसम्म भगवान्को कसम खान्छ मैले यस्तो गुफा देखाएको छैन अहिलेसम्म के हो यो तरी हो वाट यो के हो यार भित्र जाँदैन भाइ बजे म आएँ ओ बजे कोही नया अब म झुटो बोलिरहेको थिएँ भाइ यहाँबाट निस्किनु ठिक छ यहाँबाट निस्किनु ठीक छ यार यो त सात सात प्रमाण जस्तै छ नि यो भित्र त यहाँबाट निक्लिनु ठिक छ यसलाई म भ्युवर्स बढाउनुको लागि यो यो बुफामा बढी देर बसेर ठीक छ नि मलाई आई नोट फिल वेल हियर मलाई लाग्छ यहाँ केही न केही त शक्ति छ यस्तो बाटोमा हेर्नु परिरहेको छ हेर एक हालले मोबाइल समातेर एक हालले यो टुट्यो भने मान्छे त गयो यहाँबाट कहाँ जान्छ थाहा छ त्यति तल गयो झर्छ फेरि माइगोट यस्ता गुफाहरू छन् है यो पहाडको बिचमा यस्तो गुफा माइकोट बाटो छैन यार ओर तोरी अब हेरौँ अगाडि हो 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 सबैले फलो गर्नु होला है म केही होइन म सत्य प्रमाण जे म, म मेरो सामने छ त्यही देखाइरहेको छु म म, म बढी पनि बोलिरहेको छैन जे छ त्यही देखाइरहेको छु अरू तिरे मोबाइल अफ गरेर तल जानुहोस् होइन डर लाग्छ तल जान मिल्दैन म मुखले बोलिरहेको छु तर मलाई थाहा छ मलाई कति डर लागिरहेको छ यस गुफाको पूर्व भाग पनि हुनुपर्छ है यत्रो पहाडमा यो गुफा के हो कि यस्तो गुफा पनि हुन्छ भने यहाँ गुफा हो के हो यो माथिबाट पनि खुल्ला छ है जानेको सत्य बताइदिनु पर्छ नजानेको भन्नै हुँदैन तर यो गुफाभित्र चाहिँ जान सकिँदैन झऱ्यो भने फेरि हात लगाउने पनि छैन कुन ठाउँ भन्नुपर्छ नेपाल भारत सिमाना कालमा अङ्ग्रेज नेपाल युद्ध भएको ठाउँमा हो यो है मान्यताअनुसार र नागार्जुन बाबाको पवित्र भूमिमा हो मेरो खुट्टा मुनि पनि गुफा हुनसक्छ त्यही भएर म चनाखो भएर हेर्नुपर्ने छ एक गुफा अझ छ है यस्ता एक सौ बिस गुफा छन् अहिले त ता हामीले केवल एक पर्सेन्ट मात्र एक्सप्लोर गरेका छौँ म टाकुरोमा जान्छु टाकुरोमा ल कुन ठाउँ भनेर सोध्नुहुने साथीलाई यस्तो भ्यू देखिन्छ यहाँबाट रिङभेटा लाग्ने साथीहरू कहिले नआउनु होला है यो ठाउँमा सिधै झर्छ मान्छे त ल अब यो टाकुरोमा यस्तो टाकुरो छ टाकुरो यो टाकुरोमा बसेर म लाइभ गर्दैछु अब मजाले त्यो ढुङ्गो खोज्दा खस्दैन होला ओके यतानिर यत्रो पहाड चाहिँ यहाँ चढ्न सकिँदैन है यहाँबाट लड्यो भने त हड्डी पनि मिल्दैन वा नाइस हजुर भन्नुहोस् त धन्यवाद सबैजनाले फलो गर्नु होला है जतिजना पनि हुन्छ सबैले फलो गरिहाल्नुहोस् एकपल्ट उता महाकाली नदी हो है पारिपट्टि भारत वारी नेपाल डर लागेको छैन हजुर भन्नुभएको छ तलपट्टि नागार्जुन बाबाको मन्दिर छ त्यही भएर डर लाग्दैन किनकि मेरो मनमा पाप बोकेर म गएको होइन त्यही भएर बाबा नागार्जुनले दैत्यहरूलाई गाडीको ठाउँ भनेर चिनिन्छ है यो दैत्यहरूलाई जिउँदै महाकालीसम्म पुग्ने गरी यी गुफाहरू छन् भन्ने सुनिन्छ तर प्रमाणित म गर्दैन अलिअलि प्रमाण छ किनकि हावा आउँछ गुफाभित्रबाट हावा चिसो हावा र चिसोमा तातो अब चैत वैशाखको महिना चिसो हावा आउँछ भन्नाले अब कहाँबाट आउँछ खै गुफाभित्रबाट आवा कसरी आउँछ भन्ने कुरामा पनि म दुई मतमा छु त्यही भएर महाकालीसम्म हुनसक्छन् भन्ने लाग्छ म जापानबाट हेर्दैछु ब्रो भन्नुभएको स्वागत छ अब सबैका कमेन्ट पढ्छु है त्यति बेलासम्म सबैले फलो गर्नुहोस् नेपाल भारत अन्तर्राष्ट्रिय सिमानाको पनि आनन्द लिनुहोस् है त्यति बेलासम्म म कमेन्ट पढ्छु दाई गुड भन्नुभएको छ धन्यवाद म जापानबाट हेर्दैछु भन्नुभएको छ ओके स्वागत छ है भाइ हाम्रो लागि यति जोखिम होइन यो त मैले आफैले एक्सप्लोर गर्नुपर्ने थियो यो हाम्रै भूमि हो तर मैले कहिले नदेखेको ठाउँ थियो आज पुग्यो है तर कुन बाटो आयो भन्ने बिर्सिन्छ यो ठाउँमा है किनकि यहाँबाट आएको थिएँ सायद म यताबाट त आउन सकिँदैन यो नेपाल भारत युद्ध भएको ठाउँ भनेर चिनिन्छ कालमा है अहिले त मलाई थाहा छैन सबैको कमेन्ट पढ्ने प्रयासमा छु म जापानबाट हेर्दैछु भन्नुभएको छ कति राम्रो ठाउँ भन्नुभएको छ धेरै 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 उता फेरि शमसान घाट हो है हिन्दूहरूको उता शमसान घाट हो सबैजनाले फलो गरिहाल्नु होला है सबैजना म पोल्यान्डबाट भन्नुभएको छ ओके कहिले नागार्जुन बाबाको आ, भुना देखाउनु है तर त्यहाँ जान नेटवर्कले काम गर्दैन राम्रोसँग गर्दैन महाकाली नदी देखाउनु राम्रोसँग भन्नुभएको छ ओके राम्रोसँग त देखिँदैन अहिले घाम लाग कुनै ठाउँमा छाया भए यो महाकाली नदी है ल राम्रोसँग हेर्नु सबैजनाले फलो गर आई लभ क्रिकेट भन्नुभएको छ युएसबाट ओ माइकड युएसदेखि हेर्दै हुनुहुन्छ है अनि को को हुनुहुन्छ कुन कुन ठाउँदेखि हुनुहुन्छ भन्नुभएको छ ओके स्वागत छ सबैजनालाई कस्तो राम्रो ठाउँ भन्नुभएको छ धेरै धेरै ला दार्चुला लास्ट भन्ने ठाउँ हो नि दाजु होइन बैतडी ठाउँ हो यो लाइभ भनेको यस्तो हुनुपर्छ साउथ कोरियाबाट भन्नुभएको छ स्वागत छ है एकजना रिसाएका रहेछ है नम्बर माग्नु भएको थियो मैले नम्बर दिन सकिनँ तर लाइभमा कसरी नम्बर दिने त किन चाहियो हो भाइ नम्बर भन्नु त धेरै माथि भनिया थियो तर उहाँ अहिले रिसाएको छैन कि किन चाहिएको थियो म वाट्सएप नम्बर दिइदिन्छु पछि है म ओमानबाट भन्नुभएको छ स्वागत छ स्याङ्जादेखि महाकाली कोरिडोर देखाउनु न भन्नुभएको म मा महाकाली कोरिडोरको माथि नै छु हेरौँ यो महाकाली कोरिडोर वा हो आज त धेरै चिनेका साथीहरू भइरहेको छ नि भाइ म बच्चाहरूले खाजा बनाउन राम्रोसँग जानुहोस् ल भन्नुभएको छ धन्यवाद छ है हजुरलाई पनि भाइ म काठमाडौँबाट हो भन्नुभएको छ लली लिला खत्रीजी नमस्कार पाल्पादेखि भन्नुभएको छ एकजना नमस्कार कुन जिल्ला भन्नुभयो नेपाल भारत अन्तिम सुदूरपश्चिमेली सिमाना बैतडी जिल्ला हो है यो ओके सबैको कमेन्ट पढ्ने कोसिस छ दाई भोलि कुन टाइममा हो भोलि एक दिन म त्रिपुरा सुन्दरी पनि देखाउने छु म भनेको एक्सप्लोरर एक कुरा असम्म गर्नुभयो मैले कसैलाई पनि भिडियोमा जोडिनँ धेरैजना भन्दै थिएँ गेम खेलाउँदा भनेर भिडियो गर्दै थिएँ मैले गरेन किनभने यो पवित्र आस्थाको केन्द्र हो यो ठाउँमा गेम खेलेँ गे... मैले कहिले गेम खेल्दैन पनि नखेलेन आजसम्म पनि र खै गेम के कसरी खेल्छन् मलाई त्यो पनि आइडिया छैन खासै त्यही भएर कोही रिसाउनु पनि नहोला है के को युस हुनु मलेसियामा छौँ भन्नुमा चाहिँ धन्यवाद दिस इज कश्मिर इन्डिया होइन यो कश्मिर होइन उता इन्डिया हो माथिल्लो डाँडा यो चाहिँ नेपालै हो है एकपल्ट म किन गुफाभन्दा बाहिर आएँ भने यस्तो गुफा मैले लाइफमा देखेँ न या कति गुफा देखेँ कति गुफा देखेँ तर यस्तो पनि गुफा देखेँ भने त असम्म लागिरहेछ मलाई यो गुफा निक्लिन्छ कहाँ भन्ने डर हो क्या म गुफाभित्र जान्थेँ जान त अब जाने कसरी यहाँबाट जाने नै बाटो छैन बाहिर यो जाने यति यहाँबाट अपी हिमाल देखिन्छ ओ माई गड सच अ ब्युटी है ल दार्चुलाको अपी हिमाल मैग मैले त क्यामरा नै घुमाएन त्योभन्दा पहिला त अहिले देखेँ मैले त फर्केर वा ब्युटी है त्यो पारि तिब्बत पर्छ है फेरि कहाँ गएँ खैनाङ्गा सफर हेरेर गिफ्ट होइन होइन म गेम पनि खेल्दैन खै मेरोमा गेम पनि बन्द भएको छ कि के मलाई थाहा छैन त्यस्तो हो मलाई केही त्यस्तो छैन भिडियो बनाएर पोस्ट गरिदिनु बनाउनुको भन्नुभएको बना छ भुनाको नमस्कार कुन जिल्ला बैतडी जिल्ला है दाई नजिकै भारतमा मान्छे छ कि छैन छ भारतको ठुलो बस्ती छ नजिकै हेरौँ त उता हेरौँ त खेतहरू पनि छन् ऊ भारत हो है उता हाम्रो बिहेबारी पनि चल्छ वारीपारी वारीपारी चल्छ पुल त छैन तर ट्युबमा तर्छन् भन्ने थाहा छ खै म त मलाई थाहा छैन था प्रष्ट था है ओके हजारजना हुनुहुन्छ सबैले एक एक सेयर गरिदिनुहोस् त एकपल्ट तर योभन्दा पारी कसरी को जाने कोही आइडिया दिनु त यहाँबाट यस्तो पहाड छ चढ्न सकिँदैन उतापट्टि यो यो योभित्र यो म जाँदैन है योभित्र जाँदैन